The Evening Golf with Naresh. नमस्कार द इभिनिङ गफ विथ नरेशमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन। आज मसँग अतिथि हुनुहुन्छ केकी अधिकारी भन्ने बित्तिकै तपाईहरुको प्रिय कलाकार, मेरो पनि प्रिय कलाकार, वर्सटाइल कलाकार, गजबको अदाकारा र केकीको अभिनय भन्ने बित्तिकै हामी दङ्ग पर्छौं, मोहित हुन्छौं। र केकीले आफूलाई म्युजिक भिडियोदेखि फिल्ममा सबै हिसाबबाट आफूलाई प्रुभ गरिसकेका छ, हाम्रो मन जितिसकेका छ। अब त निर्माता भएर पनि केकी हामी माझ आउँदै फिल्म कोहलपुर एक्सप्रेसबाट यो बारेमा चर्चा धेरै आज हामी गर्नेछौँ। केकीका बारेमा धेरै कुराहरू, कतिपय कुराहरू तपाईँलाई थाहा भएका हुन सक्छन्, कतिपय थाहा नभएको पनि हुन सक्छन्। सबै किसिमको कुराकानी आज केकीसँग यो कार्यक्रममा। केकीलाई स्वागत छ। थ्याङ्क यू सो मच। यति मिठो बोलिदिनुहुन्छ दाइले, यति राम्रो इन्ट्रोडक्सन दिनुहुन्छ जहिले पनि। म नर्भसै हुन्छु कसरी स्टार्ट गर्ने भनेर। साँच्चीकै मैले यो चिजको लागि डिजर्भ गर्छु कि गर्दिनँ भनेर हैन। केकी साँच्चीकै त्यो सबै कुराबाट डिजर्भ गर्ने मान्छे हो। अझ थोरै भन्ने मलाई लाग्छ। थ्याङ्क यू दाइ। अनुहार हिजो अस्तिको जस्तो उज्यालो छैन। दाइ एकदमै स्ट्रेसफुल बितिरहेको छ अहिलेको यो समय। प्रमोसनल एकदम पिकमा छ अहिले हाम्रो, होइन? पिकमा जाँदैछ। सो त्यो सबै स्ट्रेसले अहिले म एकदम, त्यो दिन त मलाई ट्रेलरको रिलिज हुने डे त निन्द्रा पनि लागेन। सो एक दिनको निन्द्राले फेरि एक हप्ता सताउँछ भने जस्तै त्यो राम्रोसँग फेस नै खुल्न सकिरहेको छैन। राम्रोसँग नसुतेर हो त्यो पनि हो। अलिकति अडियन्सको रियाक्सन के कस्तो आउला ट्रेलरलाई लिएर, मिडियाबाट के कस्तो रेस्पोन्स आउला भन्ने किसिमको डर पहिलो चलचित्र भएको हुनाले त्यो भएको कारणले गर्दा निर्माता हुन गाह्रो रहेछ भन्ने अनुभव भइरहेछ केकीलाई। एकदमै ठुलो जिम्मेवारी रहेछ। मैले सोचे भन्दा एकदमै ठुलो जिम्मेवारी। कलाकार हुन सजिलो धेरै, अब यो भन्दा चाहिँ धेरै सजिलो हो, धेरै नै सजिलो। अब यो निर्माता भइसके पछाडिको यो सकस अथवा भनौँ यो अप्ठ्यारो के चाहिँ हो? के चाहिँ अप्ठ्यारो? केका लागि डर भएको? यो निन्द्रा किन नलागेको? के कारणले? यस्तो सबै चिज म्यानेज गर्नुपर्ने त छँदैन छ, तर आर्थिक व्यवस्थापन भन्दा पनि ठुलो चाहिँ मानव व्यवस्थापन रहेछ। किन भन्दा एउटा 45-50 जनाको विभिन्न सोच भएका व्यक्तिहरूलाई एउटै सोचमा लिएर आएर काम गराउनु, होइन? मान्छे भन्ने बित्तिकै फेरि अब्जेक्ट होइन, इमोसन्स भएको जीव हो। त्यसकारण अब कि पास्टमा रुमलिरहेको हुन्छ, कि फ्युचरको चिन्ता हुन्छ, कि केही न केही मुड स्विङ भइरहेको हुन्छ। सो त्यस्तो विभिन्न सोच भएको मान्छेलाई होइन हाम्रो यो मोटिभ हो भनेर सोचमा लिएर आउनु, अनि एउटै डेस्टिनेसन बनाउनु, अनि सँगै लिएर आएर राम्रो आउटपुट निकाल्नु सबैभन्दा च्यालेन्जिङ काम रहेछ। अब यो जति च्यालेन्जिङ काम गरेको छ त्यही अनुसारको रिजल्ट पक्कै प्राप्त हुन्छ। नो रिस्क नो गेन भन्छन्, होइन? अब यति धेरै मेहनत गरेको छ, यति धेरै दुःख गरेको छ र त्यो अनुसारको काम पनि भएको देखिया छ ट्रेलर हेर्दा। र गीतले त एक किसिमको सफलता पाइसकेको छ, ट्रेलरले पनि निकै राम्रो रेस्पोन्स पाएको छ, रमाइलो फिल्म बनेको हो जस्तो लाग्छ। ओके, अब जति ट्रेलर रमाइलो छ मलाई लाग्छ फिल्म अझै बढी रमाइलो छ। कोहलपुर एक्सप्रेस विकिने डेट कुरा गर्दाखेरि वैशाख 14 देशभरिका हलमा आउँदैछ, विदेश जाँदैछ। कोहलपुर एक्सप्रेसका लागि धेरै धेरै शुभकामना। विशालले निकै मेहनत गरेको छ डिरेक्टरको रूपमा, अब डेब्यू होइन गर्दै यो राम्रो म्युजिक भिडियो निर्देशक हो। अब हेरौँ फिल्ममा कसरी जम्ने हो। अब केकी त अनुभवी कलाकार हो, केकीको बारेमा केही भनिराख्नु पर्दैन। अब केकीको ओभरअल कुरा गरौँ। कति भयो केकी क्यामेरा अगाडि अभिनय गरेको? 8 इयर्स भयो। 2010 मा स्वरबाट डेब्यू गरेको, ठ्याक्क लगभग अब 8 इयर्स कम्प्लिट हुन्छ। तर मिडियामै भनेर भन्दा चाहिँ 10 इयर्स जस्तो पुग्छ। 10 वर्ष बितिसक्यो। हजुर। यो बिचमा कति काम गरियो? फिल्मको संख्या कति पुग्यो? 19औं फिल्मको हो। फिल्म 19औं हो। म्युजिक भिडियो कति खेल्यो? म्युजिक भिडियो 500 अबभ भयो। बाफरे, 500 भन्दा बढी म्युजिक भिडियो खेल्यो। यो यतिका धेरै फिल्म खेल्यो, म्युजिक भिडियो खेल्यो, जुन अभिनय अथवा एउटा कलाकारको एउटा पहिचान जुन बन्यो, यो त एक किसिमको पहिचान भइ नै हाल्यो। केकीको मनमा चाहिँ कस्तो कुरा एक किसिमको उब्जियो? अब अहिले आएर कुरा गर्दा केकी के हो जस्तो लाग्छ यसो विचार गर्दा? त्यही मलाई अब कस्तो लाग्छ भने एक किसिमले यो क्षेत्रप्रति यस्तो गहिरो प्रेम बसिसकेको छ, होइन? एज एन एक्ट्रेस एउटा लिमिटेड टाइम पनि हुन्छ। त्यसैले मलाई चाहिँ जुन क्षेत्रप्रति यति धेरै माया छ त्यो क्षेत्रलाई चाहिँ अझै बढी योगदान दिन सकौँ, त्यो हिसाबले पनि अब चाहिँ मेकिङमा पाइला टेक्नुपर्छ भनेर कतिजनाले मलाई एकदम अर्ली भएन र यति व्यस्त हुँदै किन आनन्दले मुभी गरेर बसिरहेको हुन्थ्यो अझै 2-3 इयर्स भन्नुहुन्छ। तर मलाई के लाग्छ भने मलाई त्यो बोर्ड भएर ओके अब चाहिँ अब अलिकति मसँग धेरै टाइम पनि छ, अब मुभी गर्छु भनेर भन्न भन्दा पनि जति बेला नै मेरो जोस जागर सेलाइसकेको छैन नि त्यति बेलामै मलाई चाहिँ मेकिङमा हात हालिहाल्न मन छ। फेरि मेरो पहिलेदेखि नै मेकिङ ठुलो सपना हो। फेरि सृजनामा शक्ति पनि हुन्छ। एक्टर मात्र हुँदाखेरि त एउटा बाउन्ड्रीमा बसेर काम गरिन्छ डिरेक्टरको भिजनमा।
तर मलाई चाहिँ सृजना नै गर्न मन थियो कि त्यस कारण पनि अब चाहिँ मेकिङमा जुन क्षेत्रले यति धेरै चिज दियो अब चाहिँ इट्स टाइम पेइङ ब्याक अब निर्माता भइयो निर्देशक पनि भइन्छ रहर छ अहिले नै त मेरो अध्ययन अलि पुग्दैन निर्देशकलाई रहर त डेफिनेटली छ भनेपछि भोलिका दिनमा निर्देशक के अधिकारी भनेर पनि देख्न पाइने भइयो हेर्न पाइने भइयो हैन त यो एउटा खुसीको कुरा अल द बेस्ट अब केले अलिकति आफ्नो बारेमा थोरै भनौँ त धेरैलाई धेरै कुरा थाहा छ के अहिले के गरिरा हो के भइसकेको हो एक्चुअली के को बारेमा सरसर्ती एमबीबीएस पढ्न लागिरहेको थिएँ बिचमा अब ठ्याक्कै छोडेर यता मिडियामा लागेँ तर जिन्दगीमा मलाई कहिले पनि त्यो कुराको गुनासो रिग्रेट कहिले अहिलेसम्म भएको छैन आजको मितिसम्म भएको छैन जुन कुराले चाहिँ मलाई एकदमै खुसी बनाउँछ अनि जति पनि डक्टर साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अप्रिसिएटै गरिदिनुहुन्छ हामी अझै पनि स्ट्रगल गरिरहेको छौँ अनि एउटा त्यो ठाउँमा पुगेको भन्ने कुरा गरिदिनुहुन्छ त्यो चिजले चाहिँ ओके भने जस्तो फिल गराउँछ एकदम ठुलो लामो सास फेर्न मन लाग्छ अनि बाबा आमा को एक किसिमले एउटा इज्जत हुन्छ नि जहिले पनि माथि राखेर काम गरिरहेको छु त्यो पनि हो जस्तो लाग्छ अनि मलाई जुन हिसाबले एउटा बौद्धिक नायिका भन्नुहुन्छ नि त्यो कुरामा चाहिँ मलाई एकदमै त्यति चित्त बुझ्दैन किन भन्दाखेरि म अलिकति ध्यान दिएर सुन्छु मान्छेहरूको कुराहरू होइन अनि कम बोल्छु त्यसकै आधारमा मात्र बौद्धिक भनेको हो कि जस्तो लाग्छ मलाई अनि त्यो ट्याग चाहिँ मलाई एकदमै ठुलो जिम्मेवारी ठुलो काम किन म सर्टिफिकेटलाई पनि ध्यान दिएको हो कि हुनसक्छ तर त्यसकै आधारमा मात्र एकाडेमिक क्वालिफिकेसनको आधारमा मात्र बौद्धिक भनिनु नै गलत लागिरहेछ मलाई अनि त्यो जिम्मेवारीले मलाई चाहिँ कस्तो बनाइदिएको छ भने म आफू हुन सकिरहेको छुइनँ कि म त अब यो बोल्यो भने म मूर्ख ठहरिन्छु मैले यस्तो गर्ने मेरो म आफूलाई नै एकदम कन्स्ट्रेन्ट गरेर राखिरहेको छु त्यसले त्यो ट्याग चाहिँ मलाई एकदमै एकदमै भारी भएको छ त्यो चाहिँ के जे हो त्यो रूपमा जीवन बाँच्न पाछ कि छैन सहज रूपमा केले जुन चाहने हो एउटा सामान्य सरल जुन केकीको चञ्चलपन अथवा एउटा साथीभाइ एउटा सर्कल अथवा जुन एउटा सामान्य युवती अथवा एउटा केटीको जुन चाह हुन्छ त्यो चाह अनुसार हिँड्न बस्न पाछ कि छैन अथवा व्यवहार गर्न त्यो गतिविधि चाह नै एक किसिमले बिर्सिसके के चाह थियो खास के हो अनि म रियलमा म के हो म के कुरामा खुसी हुन्छु भन्ने नै मैले चाहिँ खास बिर्सिन थालिसकेँ जस्तो पब्लिकको लागि हाँस्न मिडियाको लागि यसरी प्रेजेन्ट हुन त्यतातिर बढी केन्द्रित हुँदा आफूलाई नै भुलिँदै जानु गइदो रहेछ अनि जिन्दगीको रिग्रेट चाहिँ आई थिङ्क यो नै हुन्छ अब जस्तो 17-18 इयर्सको टाइममै डेब्यु गरियो होइन मिडियामा एक किसिमले चिन्न थालिसक्नु भएको दर्शकहरूले अनि आफूलाई डिसिप्लिन बनाएर राख्ने अथवा यो गर्नुहुन्न त्यो गर्नुहुन्नतिर सोच गयो त्यो पनि एक किसिमले त ठिकै नै हुन्थ्यो आफू अलिकति डिसिप्लिन भएर बस्नु तर त्यो बेलाको टाइमको जुन चाह त्यो बेलाको टाइमको जुन सोच जुन तरिकाले अलिकति रमाइलो गरिन्छ त्यो चिज जिन्दगीबाट सधैँको लागि मिस भयो नि त जति चाहे पनि त्यहाँ ब्याक त जान सकिँदैन त्यो एउटा किसिमको रिग्रेट चाहिँ हुँदो रहेछ यो नाम भए पनि एक किसिमको चर्चा अथवा पैसा आफ्नो हिसाबमा आए तापनि कता खड्किराख्ने हो कि जुन एउटा स्वतन्त्र जीवन बाँच्न पाइने एउटा जुन रहर जे हुन्छ त्यो पुरा गर्न सक्ने त्यो नहुँदाखेरि पनि त एउटा ठुलो मिस गरेको कुरो हो नि हैन लाइफमा त्यो चिजहरू मिस भएको फिल चाहिँ हुन्छ तर फेरि नेपालमा अलिकति थ्याङ्कफुल्ली त्यत्रो ठुलो स्टारडम भन्ने चिज छैन त्यस कारणले कहिलेकाहीँ आफ्नो पर्सनल लाइफ पनि रमाइलो तरिकाले बिताउन त पाइन्छ नपाइने त होइन तर पनि त्यो एउटा बचपना त्यो एउटा अडल्ट हुँदाखेरि ग्रो हुँदाखेरिको त्यो फेजहरू चाहिँ मिस भयो लाइफमा अब कतिपय कलाकारहरूको कुरा गर्दाखेरि केही न केही कन्ट्रोभर्सी केही न केही कुराहरू आइराखेका हुन्छ तर यी कुराहरूबाट के टाढा भएको देखिन्छ हजुर कसरी यो टाढा भयो मलाई टाढा बनाइन्छ मैले के कन्ट्रोभर्सियल कुरा गर्दाखेरि पनि होइन यो केले भनेको हुनै सक्दैन अथवा केले पोजिटिभै भनेको छ भने जस्तो हिसाबमा मेरो त्यो कन्ट्रोभर्सी नै एकैछिन आउँछ सेलाउँछ पनि मैले त्यो याद गरेँ केले जे बोल्यो त्यो कुरा सामान्य भइदिन्छ मिडियाले त्यो रूपमा धेरै ठुलो बनाउँदैन अरूले त्यही कुरा बोल्दाखेरि त्यो ठुलो बनाइदिन्छ त्यो ठुलो बनिदिन्छ अनि मैले पनि त्यही विषयमा धेरै यो खुसीको कुरा हो कि यो के हो यो कि धेरै माया गरेको कुरा हो यो कि कन्ट्रोभर्सी कहिलेकाहीँ बनाइदियो हुन्थ्यो जस्तो लाग्छ खुसीको कुरा हो तर लाइफमा त्यो आफूभित्रको त्यो एउटा नटी साइड पनि हुन्छ नि त कहिलेकाहीँ यस्तो पनि भइदियो हुन्थ्यो त्यो भन्ने हुन्थ्यो त्यो चिज त अब मिस भइहाल्छ तर त्यो आउँदैन अब नआएको कुरा त्यसलाई पोजिटिभली नै लिनुपर्छ होइन मिडियाले माया गरेको भन्ने कुरा सबैको प्यारी हो के भन्ने कुरा देखियो यसबाट हजुर अब के छ रहर के
घरमा के भन्नुहुन्छ बाबाको कुरा के छ किनकि अब यो कलाकारिता क्षेत्रसँग निकै नजिक हुनुहुन्छ बाबा हैन अब आदरणीय व्यक्तित्व अब उहाँ के भन्नुहुन्छ अरु परिवारको चाह के छ के को आफ्नो चाह के छ अबको सपना के हो अहिलेको समयमा त भन्दा बढी नर्भस संसारमा कोही छ भने मेरो बाबा हुनुहुन्छ बाबाको प्रोडक्सन डिजाइनरलाई पनि बाबाले चाहिँ मलाई टेन्सन भइरहेछ स्ट्रेस भइरहेछ भनेर यता मतिर पठाइदिनु भएको छ मलाई सजिलो होस् भनेर त्यसकारण किनभने बाबाले यो फेज बुझ्नुहुन्छ बाबा आफै पनि मुभी मेकिङमा हुनुहुन्थ्यो हामी आफैले पनि ज्यान हाजी सर लेटेस्ट हाम्रो मुभी जुन चाहिँ एकदमै राम्रोसँग व्यापार गर्न सकेन तर पनि यो एफोर्ट यो सपना भनेको त त्यही नै थियो नि त्यो त सेम नै हो त्यसमा त फरक छैन त्यो बुझ्नु भएको कारणले गर्दाखेरि अहिलेको मोमेन्टमा त मलाई सबैभन्दा बढी बुझ्ने भनेकै बाबा हुनुहुन्छ त्यसकारण बाबा खुसी हुनुहुन्छ कि बाबा मेरो घरमा आफै पनि यति छिटो छोरीले स्टार्ट गर्ला भनेर एक्सपेक्टेसन थिएन रहेछ किन भन्दा मुभी मेकिङको मैले अलिअलि त कुरा निकालेको थिएँ तर त्यति सिरियसली लिएको भनेको थिइनँ होला सायद जब यो न्युजहरू आइसकेपछि मुभी बनाउनै आँटेको हो कि यो गसिप आएको हो कि भने जस्तो खालको आमा आत्तिनु भएको थियो एकदमै धेरै तर अब दिनु मैले आँटिसकेपछि चाहिँ म गर्छु भन्ने चाहिँ थाहा छ अब यो पैसा अलि भएरै केले सुरु गरे हो या आर्टले सुरु गरे हो फिल्म बनाउन यो त फर्स्टमा सपना र आर्टले नै बनेको फिल्म हो हैन र फाइनान्सियर्सहरु सपोर्टर्सहरु मैले पाएको छु यो फिल्मको लागि तर त्यति हुँदा हुँदै पनि यसमा यो मैले भनिहालेँ यो सपना र एफोर्टको लगानी नै धेरै छ पैसा भन्दा मेरो लागि चाहिँ त्यो चिज इम्पोर्टेन्ट छ पैसा त अहिले नै हामी सबै त्यो क्याल्कुलेसन नै गर्ने हो फाइनान्शियली भन्ने अलमोस्ट लाइक सिक्योर्ड स्टेटमै छु के म तर त्यो मात्र ठुलो कुरा हुँदैन रहेछ आफूले एफोर्ट गरिसकेपछि अब यसलाई दर्शकले कसरी लिदिनुहुन्छ अथवा मबाट मिडियालाई दर्शकलाई जुन आश छ त्यो एक्सपेक्टेसन मैले मिट गर्न सक्छु कि सक्दिनँ यो खालको च्यालेन्जेस चाहिँ ठुलो लागिरहेछ अब यो धेरै ठुलो मान्नु पर्दैन निदाउन थाले हुन्छ फिल्म चल्छ ट्रेलर हेर्दै त्यो मलाई लाग्छ हैन कोवलपुर एक्सप्रेसले एक किसिमको खुसी दिन्छ मैले त भन्ने पनि गरेको छु 2075 सालको ओपनिङ बिजनेस सबैभन्दा राम्रो गर्ने फिल्म भनेकै कोवलपुर एक्सप्रेस हुन्छ त्यो मेरो विश्वास हो त्यो ओके अब कोवलपुर एक्सप्रेसका कुरा फिल्म मेकिङका कुरा अब एक किसिम थाती राखेर अब अरु कुरा गरौँ अब केले यति धेरै काम गरिसकेको छ यति धेरै म्युजिक भिडियो गरिसकेको छ क्यामेरामा यति धेरै उभिसकेको छ हैन फेस गरेको छ क्यामेरालाई अब यो सबै गर्दाखेरि हरेक किसिमका भूमिकामा फिल्ममा देखिएको छ तर जिन्दगीमा रियल लाइफमा चाहिँ कस्तो भूमिकामा देख्यौं कसरी चिन्यौं कसरी परिचित हौं भन्ने लागेछ रियल लाइफको सपना चाहिँ रियल लाइफमा त आफू जे हो त्यही रूपमै प्रेजेन्ट हुँ भन्ने लाग्छ कहिलेकाहीँ यस्तो लाग्छ कि आफैले नै आफ्नो इमेज अर्कै बनाइराखेर चाहिँ किनभने मिस इम्प्रिन्ट भइरहेछ कि भन्ने खालको डर पनि लाग्छ जुन प्रकारको एक्सपेक्टेसन राख्नुहुन्छ मलाई भेट्दाखेरि त्यो अब कस्तो हुन्छ भने म सोसियल साइटमा जसरी प्रेजेन्ट हुन्छु मलाई जुन प्रकारको विचारहरू राख्छु त्यो भन्दैमा म एज अ पर्सन नै जहिले पनि त्यही किसिमको सोचमा चाहिँ बोकेर हिँड्ने मान्छे त होइन मेरो पनि आफ्नै धेरै साइड्सहरू हुन्छ कहिलेकाहीँ खुसी हुन मनपर्छ कहिले साथीहरूसँगै क्लब गएर नाच्न पनि रमाउँछु होला बर्थडे मनाउन पनि रमाउँछु त्यो सबै किसिमको क्यारेक्टरिस्टिक एउटा मान्छेमै हुन्छ होइन त्यसैले आफैले मलाई कहिले पनि आफू जे हुँ त्यही रूपमा सधैँ प्रेजेन्ट हुन पाऊँ कहिले पनि त्यो फेक फेस चाहिँ नआओस् अनि आफूले आफूमा कहिले पनि घमण्ड नआओस् त्यो एउटा चाहिँ मलाई एकदमै ठुलो च्यालेन्ज मलाई आफूलाई त्यो डर लाग्छ कि कहिले पनि घमण्ड भन्ने चिजले चाहिँ हजुर ओभरटेक नगरोस् अब यो अहिलेदेखि नै त्यो सचेत भइसकेपछि घमण्ड भन्ने कुरा आउँदै आउँदैन है अब योभन्दा बढी सफल कति हुने भन्ने कुरा हो है अब यो केकीको जुन नाम छ जुन एउटा स्थान बनाएको छ अब योभन्दा माथि कति जाने नेपालको परिप्रेक्ष्यमा अब पैसा नै बढी आयो भने मात्रै बढी देखिने हो नभए केकीले आफूलाई प्रुभ गर्न त बाँकी छैन फिल्महरुमा पनि त्यति नै राम्रो काम गरेको छ जुन फिल्ममा काम गरेको छ अवार्डका लागि नोमिनेसनमा परेको छ अवार्ड हात परिराखेको छ मान्छेले त्यति नै रुचाइराखेका छन् व्यस्तता आफ्नो ठाउँमा छ राम्रो अभिनय गर्ने कलाकार नायिका को भनेर खोजी गर्दाखेरि केकीको नाम अगाडि आउँछ सफलता यही नै त हो ओके अब नम्बरका कुरा भनेको अब नेपालमा त्यो नम्बरमा धेरै विश्वास राख्नुपर्ने जरुरी पनि छैन हैन कामले प्रुभ हुने कुरा हो केकीले गरिसकेका छ अब केकीको कुरा यी सबै कुरा हुँदै गर्दाखेरि परिवारमा विवाहका कुरा के छन् विवाह गर्ने मैले कहिले पनि विवाहलाई एउटा एमको रूपमा कहिले पनि लिएकै छैन कि मेरो एउटा लाइफ प्रोसेसमा आउने एउटा इभेन्ट हो अनि त्यसले अलिअलि असर पार्छ फरक पार्छ तर मलाई के लाग्छ नि मैले स्पेसली गर्ल्स अनि यङ्स्टर्सहरू जेनेरेसनले कहिले पनि चाहिँ
विवाहलाई अल्टिमेट एमको रूपमा लिनुहुन्न यो गर्ने अनि लास्टमा विवाह गर्ने विवाह गर्ने चिज लास्ट होइन विवाह गर्ने चिज चाहिँ प्रोसेसमै आउने चिज हो एममा चाहिँ आफ्नो एम आफ्नो सपना समाजको लागि के गर्नुपर्ने आफूले पाएको चिजबाट दिनुपर्ने यो अनेक चिजहरू चाहिँ हुन्छन् अनि बिहे चाहिँ प्रोसेसमा आउने चिज हो सो मलाई कहिले पनि ठुलो इम्पोर्टेन्सको रूपमा अब यो प्रोसेसमा कहिले आउँछ त यो प्रोसेसमा त आइसक्नु पर्ने हो अब अलिकति केही समयपछि चाहिँ यो 2-3 इयर्समा यो आफैले सोचे कि घरबाट सोचाइएको हैन अब एउटा घरबाट त भन्नुहुन्छ नि हैन अब घरमा कुराहरु त पक्कै उठ्या होलान् फोटोहरु आएको होला हैन हेर्नु पर्ने होला अथवा रोज्नु पर्ने होला आएको छैन आजकल फोटोहरु आउन छाडेका हुन् कि यो मेरो फेसबुकमै हेर्नु पर्ने हो आजकल त्यस्तो लागिरहेछ फेसबुकमा हेरिया छ कि छैन विवाहका लागि केटाहरु छैन अलिकति अर्ली फेजमा अब भर्खर त्यति बेला चाहिँ ब्याचलर्सतिर पढ्दाखेरि 1-2 वटा कुराहरु हो हैन त्यो चिजहरु चाहिँ त्यति बेला एकदमै हाँसोमै उडाइएको कुरा हो अहिले चाहिँ छैन जस्तो अहिले हेरिया छैन ओके आफूले कोही रोजिया छ त्यो पनि छैन अब विवाह घरले रोजेको मान्छेसँग गर्ने या आफै रोज्ने प्रोबब्ली आफै नै रोजिन्छ होला रोज्न चाहिँ किन फिल्ड यही फिल्डको रोजिन्छ या अरु फिल्डको रोजिन्छ त्यो त भन्नुस् फिल्डसँग त मलाई खासै ठुलो सरकार छ विदेशमा बस्ने रोजिन्छ या स्वदेशमा मैले आज सबै बुझ्दै छु के यो कुरा किनकि यस्ता कुरा पहिलो चोटी म के किसँग गर्दैछु लिस्ट छ कि क्या हो हैन मसँग यो मलाई धेरैले भन्नु भएको छ ए हजुर हजुर किनकि कतिपय लाइक कलाकारहरू मन पर्छ है मेरा साथीभाइहरू पनि छन् हगि अनि कतिले भन्नुहुन्छ नाम नै भन्ने पनि हुनुहुन्छ मलाई हगि अनि एकचोटी बुझ्दिनुस् त भनेर भन्दाखेरि त्यो लिस्टमा के को नाम पनि छ म त कार्यक्रममै भन्दै अहिले हजुर हैन मलाई चाहिँ त्यो व्यक्ति कुन फिल्डसँग आबद्ध छ अनि त्यो व्यक्ति कहाँ छ भन्दाखेरि पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ व्यक्ति आफू कस्तो छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो हैन उसको अन्डरस्ट्यान्डिङ लेभल कस्तो छ अब मलाई मात्र सम्मान गरेर पनि हुँदैन के र मान्छेको असली पहिचान भनेको एकदमै डिफिकल्ट स्टेटमा हुन्छ ऊ एकदमै रिसाउँदाखेरि उसले कसरी रियाक्ट गर्छ यो चिजहरु चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट हुन्छ आई थिंक सो राम्रो असल व्यक्ति चाहिँ हुनु पर्यो ऊ कति पढेको छ कति धनी छ कति सम्पत्तिहरु बटुलेको छ सँग चाहिँ खासै छैन के लिएर जाने नै हैन त्यो चिजहरु जस्तो लाग्छ यो जीवनलाई राम्रोसँग बुझ्या देखे मैले केले अलि अगाडिको फेजमा भएदा यो चिजहरु इम्पोर्टेन्ट हुन्थ्यो होला लाइफमा एउटा फेज हुँदो रहेछ अनि त्यो चिज पार भइसकेपछि चाहिँ यस्तो चिजहरु खासै इम्पोर्टेन्ट होइन अब अहिलेको लागि चाहिँ नाम र पैसा भन्ने चिज चाहिँ एकदम गाउन्ड कुराहरु एकदम इम्पोर्टेन्ट लाग्छ यस्तो उस्तो भन्दा पनि मन मिल्नु पर्यो एक्ज्याक्टली हैन त परेको बेलामा साथ दिने हुनु पर्यो फर्स्ट लास्ट क्राइटेरिया त्यतिमै छ मन मिल्नु पर्यो साथ दिनु मन मिल्नु पर्यो यस्तो उस्तो यो ग्रोथमा हेल्प हुनु पर्यो जस्तो उसको उहाँको जीवन अगाडि बढाउनलाई मैले पुश गर्न सक्ने हुनु पर्यो र मेरो जीवनको लागि मेरो सपनाको लागि पनि उले पुश गर्न सक्ने मान्छे हुनु पर्यो ग्रोथको लागि चाहिँ दुवैले इक्वली ग्रोथलाई हेल्प गर्न सक्ने मान्छे चाहिँ चाहिन्छ लाइफमा तपाईहरुले राम्रोसँग हेरिरहनु भएको छ हैन केकीका कुरा पनि सुनिरहनु भएको छ नि यदि तपाई विवाह गर्न लायक योग्य हो र केकीलाई मन पराउने हो भने यी कुरामा ध्यान दिनु होला विज्ञापन भयो ठीक गर्यो कि गरिएन फिल्मको विज्ञापन हैन यो सँगसँगै कस्तो रिजल्ट आउँछ अब हेरौं के कति आउँछ अनि केकीको यसो मैले फेसबुक हेरेको केकी अधिकारी नाममा खोज्दाखेरि त 50औं आउँदो रहेछ म अस्ति एक दिन फुर्सदमा थिएँ अनि त्यो दिन चाहिँ के गरौँ भनेर के पनि ब्रेनस्टर्म गर्दाखेरि ओके आज चाहिँ म मेरो फेक अकाउन्ट्स गर्छु भनेर गरिरहेको थिएँ 199 रहेछ आफरे झन्नै 200 पुग्यो एकले मात्र कमी भएको छ अब कतिले मेसेज पठाउनु भयो होला कतिले फोटो पठाउनु भयो होला तपाईको केकीको सही मा पुगेन छ अब यही भन्नु पर्यो हैन हजुर हजुर कोलपुर एक्सप्रेसको फोटो भएको देख्नु भने चाहिँ केकी हो त्यो चाहिँ पक्कै हो त्यो चाहिँ पक्का हो हैन अब प्रेम प्रस्ताव कतिको आछन् केकी सिधै विवाहको प्रस्ताव आउँछ या प्रेमको पनि आउँछ प्रेमको पनि आउँछ विवाहको पनि आउँछ प्रस्तावहरु चाहिँ र आई थिंक मलाई चिनेर भन्दा पनि मेरो काम मन पराएर अनि म जसरी प्रेजेन्ट भइरहेको हुन्छु मलाई मिडियाले जसरी प्रेजेन्ट गरिरहेको हुन्छ त्यो आधारमा बढी आइरहेको हुन्छ जुन म आफै नहुन पनि सक्छु हुन पनि सक्छु आउँछ रियाक्ट कसरी गरिन्छ के भनिन्छ खासै चाहिँ त्यस्तो धेरै रिप्लाई नै गर्दिन प्राय चाहिँ केमा आउँछ फेसबुकमा या मेसेज फोनमा इन्स्टाग्राम नर्मल मेसेज त आउँदैन भेटेर भन्नेहरु पनि हुन्छन् चिठी लेख्नेहरु आउँछन् कि छैनन् अहिले पनि भेटेरै भन्न चाहिँ त्यति साह्रो चिठी त छैन चिठी मलाई आएको एकचोटी हो मेरो फर्स्ट एन्ड लास्ट लेटर होला त्यसले लास्ट त भन्नु हुँदैन अझै आउन बाँकी होला चिठी चिठीको जमाना गएको हुनाले अझै आउँछ विगत तर चिठी एकदम स्पेशल फिल हुँदैन अब अहिले इन केस मेसेजेसमा त्यति मेसेजेस याद छैन होला तर
त्यो पत्रमा आएको त्यो एउटा चिठी मलाई त्यो सबै रिटर्न चिजहरू याद छ भने त्यो कति इम्पोर्टेन्ट चाहिँ के रहेछ त्यसमा खास कुरो अनि मलाई एकदमै मन पराएको र एडमायर गर्ने कुराहरू भन्नुभयो अनि लास्टमा चाहिँ यो रातो मसी होइन त्यो चाहिँ मेरो ब्लड रिटर्न हो भन्नुभयो त्यो मलाई एकदमै डर लाग्यो मैले अनि यो एकदमै उपयुक्त होइन भनेर मलाई चाहिँ चिठी फेरि लेखियो पठाइयो कि पठाइन मैले एड्रेस थियो नि त्यहाँ थियो है हजुर तर मलाई के भने यस्तै प्लेटफर्म्सहरू जुन मिडियमबाट सायद उहाँले पक्कै पनि हेर्नु भएको हुन्छ यस्तो मिडियमहरू युज गरेर चाहिँ मैले त्यो गलत चिज हो गलत चिजलाई चाहिँ म कहिले पनि प्रोत्साहन गर्दिनँ फेरि चाहे त्यो मायामै किन नहोस् गलत भनेको गलतै हुन्छ रगतले लेख्नु हुँदैन गलत एउटा मात्रै चिठी आएर छ केकीलाई तपाईँले अर्को लेख्नु भने दोस्रो हुन्छ त्यो पनि याद हुन्छ चिठीको जमाना सक्यो भनेर होइन चिठी चाहिँ लेख्नुहोस् एकदम मजा लाग्छ मलाई पढ्नलाई हजुर अब यो सामाजिक सञ्जालमा धेरै फलो गरेर नलेख्नुहोस् चिठीको आफ्नै इम्पोर्टेन्स छ चिठीको अर्कै महत्त्वको कुरा हो भेटेर भन्नेका कुरामा केही छन् झगडै कहीँ परेको फ्यानको कुरा आफ्नो कुरा त्यस्तो कतै पहिला के कुरा पछि छैन अहिले त्यस्तो छैन उमेर बढ्दै गएपछि परिपक्वता बढ्दै गइसकेपछि आएको छैन बुझाइ पनि फरक हुँदो रहेछ सम्झाउन पनि सकिन्छ रियाक्ट कसरी गर्ने भन्ने पनि थाहा हुन्छ त्यसैले खासै त्यस्तो छैन है केकीलाई असाध्यै मनपर्ने कुरा के हो असाध्यै मनपर्ने कुरा चाहिँ प्लेनमा उडिरहन हो मलाई अचम्मको बानी छ मलाई त्यो कस्तो हुन्छ नि कहिले ल्यान्ड नभइकन त्यही उडिरहे पनि हुन्थ्यो जस्तो हुन्छ मान्छेहरूलाई डर लाग्छ टर्बुलेन्ससँग केसँग अब धेरै हल्लायो भने त मलाई पनि डर लाग्छ तर मलाई अलिअलिको टर्बुलेन्स अनि त्यो प्लेनमा मलाई उडिरहेको फिल चाहिँ एकदमै मनपर्छ संसारमै मेरो सबैभन्दा बेस्ट फिलिङ त्यसो भए त सबभन्दा टाढा भनेको त अमेरिकै त हो गइरहन मन लाग्छ म एकदम धेरै ट्राभल मेरो 6औं पटक भइसक्यो अस्ति पनि म 2 दिनको लागि मात्र अमेरिका गएको अनि आनन्द आउँछ जान भन्दा बढी ट्राभलमा समय बित्यो तर पनि मलाई के पनि त्यस्तो यो पनि एउटा अचम्मको बानी हजुर केकीको अर्को राम्रो बानी के छ आफ्नै बानी हुन्छ नि मलाई यो चाहिँ गजब लाग्छ म सुन्न सक्छु मान्छेलाई एकदमै धेरै सुन्न सक्छु यो धेरैमा यो हुँदैन ममा पनि यो अलिक कमी छ यो एउटा असाध्यै राम्रो बानी असाध्यै नराम्रो बानी आफ्नै के लाग्छ पेशेन्सै छैन सुन्ने मान्छेमा कसरी हुँदैन पेशेन्स हुनुपर्ने सुन्न चाहिँ सक्छु तर केही काम हुनु पर्दाखेरि चाहिँ एकदमै हतारिन्छु आत्तिने बानी छ एकदमै नराम्रो बानी चाहिँ आत्तिन्छु है हजुर यो एउटा आफूलाई राम्रो लाग्दैन एकदम यो चाहिँ म जब नआत्तिने मान्छे देख्छु नि अनि मलाई एकदमै अद्भुतै लाग्छ त्यो मान्छे किनभने त्यो गुण ममा कहिले मैले डेभलपै गर्न सकिनँ अनि खाना पकाउनमा कस्तो छ एकदमै पछाडि छ त्यति रहर लाग्दैन खानामा छैन खानामा पनि त्यति रहर छैन बनाएर खुवाउनु पनि रहर छैन एक्सरसाइज गर्नमा योगा गर्नमा अब जुम्बा चाहिँ गर्छु म किनभने डान्स फर्म हुन्छ अल्छी लाग्दैन अरू चाहिँ त्यति गर्दिनँ गीत सुन्ने कुरा गाउने कुरा सुन्नु त परिहाल्यो गाउने चाहिँ त्यति पहिला अलिअलि सुर समाज थियो जस्तो लाग्थ्यो आजकल त त्यो स्ट्रेसले हो कि के भएर हो बेसुरा हुँदै हुँदै गएछु म जस्तो लाग्छ हो एकदमै जिन्दगीले सुर छोड्दै गइरहेको होइन त्यस्तो हुँदै होइन सुरमा छैन भन्ने कुरा अब थाहा हुन्छ अब ब्रेकमा जाने बेला भएको छ कि ल त अलिकति थाहा पाउँ त हामी सुर कतिको कहाँ भागेर छ या सँगै छ थाहा हुन्छ अलिकति गाइदिउँ गीत दुखियाको जोवन कहिले हिलो बाटो कहिले धुलो माटो उचाली कहिले हरन कहिले ब्रेक कहिले स्लो कहिले रेस चल्दैछ कोहलपुर एक्सप्रेस माय गॉड मैले आटे हैन राम्रो एकदमै राम्रो अब त्यसपछि COW काउ पनि सुनौ त ROS रोज माया ROS रोज यस्तै पाली छिमेकीलाई खुवाउला बिहे भोज न आउ बराबर तिमलाई माया गर्न मेरो तिमीको नै हो र कठैबरीलाई कुरो बुझ है यो छोरीको आशैमा डुब्ला जिन्दगी वाउ गजब राजनदा शिवाकोटी सारै दङ्ग पर्यो होला एकदमै राम्रो गीत बनाइदिनु भएको छ गीत पनि रमाइलो छ केकीले पनि राम्रो गायो अब यसरी गीत गायो हैन अब केकीले यदि हात नचलाइकन बडी ल्याङ्ग्वेज केही प्रयोग नगरिकन गीत गायो भने कस्तो गाउँछ म एकदमै सक्दिनँ नि हात नचलाइकन बोल्न पनि सक्दिनँ जस्तो लाग्छ मलाई हजुर एकचोटि प्र्याक्टिस गर्ने ओके ल केही नगरिकन गाउँ त एकचोटि COW काउ माया COW काउ
बल्ल बुझे यो कान्छाको सिन्दुर हाल्ने दाउ गाह्रो भयो प्लिज होइन यो खालि मैले कस्तो हुँदो रहेछ भन्ने कुरा किनकि राम्रो अदादार मान्छे हो नि त अदा दिएर गाउने मान्छे होइन अब केकीलाई त्यो नाच्दै रमाइलो गर्दै गाउँदाखेरि जुन राम्रो रमाइलो देखिन्छ आकर्षक देखिन्छ त्यो कस्तो मलाई नै त्यो पनिसमेन्ट दिए जस्तो फिल भयो क्या ओके अबका लागि हामी एकैछिन ब्रेकतिर लागौँ ब्रेक लिन्छौँ The Evening Golf with Naresh. द इभिनिङ गफ विथ नरेशमा यहाँलाई फेरि पनि स्वागत छ के अधिकारी आजको यो कार्यक्रममा कुराकानी अगाडि बढिरहेछ अब फेरि कुराकानीलाई म अगाडि बढाउँछु के अब मनपर्ने मन नपर्ने कुरा गरौँ ल केकीलाई मनपर्ने एक मात्र नाम मलाई चाहियो सबैभन्दा मनपर्ने नायकको नायक भन्नु नाम भनेर म नाम सोचिरहेको थिएँ नायकमा ल नाम नै भनौँ पहिला ल यो देशमै यो संसारमै केकीलाई एक मात्र नाम सबैभन्दा कुन नाम मनपर्छ प्रश्न भइहाल्यो नि कसरी एकजनाको नाम भन्नु त्यो पनि ठ्याक्कै नाम होला केकीले दुःख पर्दा होस् या खुसी खुसी हुँदा जे हुँदा होस् सबैभन्दा पहिला सम्झिने कसलाई नाम लिऊ आमालाई चित्त दुख्छ बाबा मम्मी एउटै नाम हो यही नाम हो बाबा आमा अर्को नाम बाबा आमालाई छोडेर कुनै नाम छ भाइ ए परिवारमै अन्त नाम आएन त्यसपछि मैले सोधिनँ मैले बाहिर सोधिनँ होइन म त अघि नाम सोचिरह भनेपछि सोचिहालेँ अब के भनेर अब नायकमा कुरा गरौँ हिरोमा को मनपर्छ आई थिङ्क अहिलेको लागि म अलिक सजिलो बनाइदिउँ अनमोल केसी ओके होइन अनमोल केसी ह्यान्डसम लाग्छ कि खतरा साँच्चैकै राम्रो सबै कुराबाट लाग्छ एकदमै स्क्रिन बल जस्तो लाग्छ अनमोल केसी एकदम स्क्रिन खतरा अभिनय गर्ने हिरोको हो ल ह्यान्डसमदेखि लिएर सबै कुरामा खतरा अनमोललाई हिरो नै भयो भने त हरिवंश आचार्य दाइ मैले शत्रुगते हेरेर आएँ होइन यस्तो राम्रो टाइमिङ छ नि ओ माई गड हरिवंश दाइ अलिकति पाको हुनुभयो सिनियर हुनुभयो अहिलेका कुरा गरौँ राम्रो अभिनय गर्ने हिरो नै एकदम राम्रो अभिनय गर्ने मलाई एकदम चित्त बुझ्ने एक्टर भनेको चाहिँ विपिन कार्की हिरोइनमा आफै भन्दा नि फरक पर्दैन है होइन नभनौँ एक्ट्रेसमा रिचा शर्मा सबभन्दा मनपर्ने खत्रै राम्रो पर्फर्मर है अब असाध्यै राम्री डाहै लाग्ने गरी राम्रीजी को लाग्छ नेपाली हिरोइनमा कि कोही लाग्दैन भने लाग्दैन आफै हो भने पनि आफै हो लाग्छ यो सबैको डाहा लाग्छ कति राम्रा हुन्छन् अब एउटा नाम करिश्मा दिदीको त जहिले उहाँको नाम नलिनु पर्दाखेरि चाहिँ आई थिङ्क एकदमै राम्रीमा सम्राज्ञी लाग्छ सबभन्दा एकदमै राम्रो ऐना कतिको हेरिन्छ कि मेकअप गर्दा मात्रै एकदमै कम ऐना हेर्ने मान्छे तपाईँले नेपाली फिल्ममा एकदमै काम गरिरहने मेकअप आर्टिस्टहरू भेट्नुभयो भने उहाँहरूले दिने प्रतिक्रिया भनेको तपाईँ ऐना नै हेर्नु हुँदैन किन भनेर भन्छ ऐना नै देखाउनु पर्दैन किन ऐना नहेरेको चाहिँ मलाई खासै त्यस्तो ऐना मलाई कसैले हेर्दैन ठिक छ भन्यो भने ठिक छ म कहिले पनि म आफै हेरेर चित्त बुझाउँछु नि भन्ने कहिले पनि मलाई लाग्दैन त्यसपछि मैले केही बोलिनँ ऐना कम हेर्ने भनेपछि पहिलो मान्छे भेट्टाएँ है मैले केकीलाई अब अर्को सबभन्दा बढी मनपर्ने म सोध्छु केकीलाई सबैभन्दा बढी मनपर्ने निर्देशकको सबैभन्दा बढी अहिलेसम्म काम गरेको कि काम नगरेको अप्सन दुईटा एउटा भिडियो निर्देशक अर्को फिल्म निर्देशक किनकि यो दुवैतिर उत्तिकै काम गरिरहेको छ नि त केकीले हजुर भिडियो निर्देशकहरू चाहिँ सबैले मलाई मनपर्ने सबैले फिल्म नै बनाइसक्नु भएको छ अहिले ल ठिक छ एउटै नाम दिउँ त्यसो भए आई थिङ्क अहिलेको लागि त म एकदम बायस भएर विशाल भण्डारीकै नाम लिन्छु म्युजिक भिडियो पनि राम्रो गर्नुभएको छ अनि फिल्म यति राम्रो निकाल्नु दुवैतिर विशालकै नाम होइन त एकदमै मनपर्ने भिलेनको हो भिलेन नेपाली फिल्मको भिलेनमा सुनिल थापा मनपर्छ मनपर्छ यो फिल्म इन्डस्ट्रीमा चाहिँ सबैभन्दा नराम्रो खराब मान्छे को हो त्यो त भन्न मिल्दैन छन् नि है जहाँ पनि राम्रो नराम्रो मान्छे हुन्छ फेरि मलाई नराम्रो लाग्ने मान्छे अरूलाई धेरै राम्रो लाग्न पनि सक्छ त्यो त पर्सेप्सनको कुरा मलाई के सिचुएसनल कुरा हो अब यो के भन्ने बित्तिकै म्युजिकको कुरा जोडेर आउँछ फिल्मको कुरा जोडेर आउँछ फिल्म डिरेक्टरमा चाहिँ सबभन्दा बढी को मनपर्छ फिल्म डिरेक्टर के म्युजिक डिरेक्टरमा सङ्गीतकारमा मलाई अहिले त एकदमै धेरै मनलोभिने सङ्गीत दिनुहुने भनेको राजन राजधानी नै नाचु लाग्छ उहाँको गीत बजे कि उहाँ मनपर्छ डान्स डाइरेक्टरमा कुरा आउँछ डान्स डाइरेक्टरमा कविराज दाइ मनपर्छ यो यता फिल्मको हो अब नेताका कुरा गरौँ सबभन्दा मनपर्ने नेताको देशमा को छ त्यस्तो नेता जुन नेता आहा भन्दा मन लागोस् कस्तो राम्रो मलाई उहाँको पार्टीसँग केही सम्बन्ध छैन तर मलाई पर्सनली बाबुराम भट्टराई चाहिँ मनपर्छ ओके मन नपर्ने नेता सबभन्दा मन नपर्ने झुर उसले चाहिँ बिगार हो सबैतिर भन्ने
त्यो त एकदम धेरै लिस्ट निस्किन्छ लिस्ट धेरै छन् हैन नाम नभनौँ समाजसेवीमा सबभन्दा बढी नाम कसको लिउँ जस्तो लाग्छ कसले राम्रो समाजसेवा गरेको छ आई थिङ्क अनुराधा दिदी नै हो उहाँको नाम अगाडि आउँछ एकदम अग्रपन्थीमै आउँछ बोल्ने मान्छे सञ्चारकर्मीमा सबभन्दा राम्रो को लाग्छ यो त नाम लिनै नपर्ला नाम लिनु पर्दैन यो त एकदमै सबै छन्? पर्दै पर्दैन यो त सबै परेन नरेश भट्टराई दाइ ए, म हो? हजुर खुसी म हो। ओके अब यी कुराहरू भयो हैन रमाइलो दाइ कुरा भयो। सबभन्दा मन पर्ने एक्ट्रेसको के म पनि फर्स्ट यो दाइले त अहिले होइन जो आउँछ त्यसको यहाँ धेरैले यही कम्प्लेन गर्छन् जो आउँछ नरेश दाइले उसैको सेम तारिफ गर्नुहुन्छ भन्ने पनि एकदम धेरै हल्ला छ त्यो त होला मान्छु म तर म के गर्दिनँ भन्दाखेरि जस्तो म फलानु भन्दा फलानु राम्रो कहिले भन्दिनँ मलाई मनपर्ने के भन्न सक्छु नि त अब यहाँ प्रियङ्का भयो भने मलाई प्रियङ्का पनि मनपर्छ तर त्यो मनपर्ने लिस्टको सबैभन्दा अगाडि नाम हो नि त यो त्यही भएर म यो नाम लिन्छु क्या मैले अस्ति भनेको थिएँ नि त रिचाले अभिनय गर्दा केकीले अभिनय गर्दा प्रियङ्काले अभिनय गर्दा मलाई आनन्द आउँछ दङ्ग पर्छ त्यो स्क्रिनमा जुन भूमिका देखाउँछ त्यो ठ्याक्कै निभिन्छ क्या त्यो देखिन्छ नि त त्यही भएर म यो तारिफ गर्ने कुरामा यो हो बडो खुसी लाग्छ केकीसँग कुरा गर्दा अब केकी कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला हुन लागिसक्यो हगि यो राम्रो नराम्रो कुरा सबै गरिरहेको छ यो फेसबुक लाइभ पनि गरिरहेको छौँ हामी केकीको यो फ्यान पेजबाट यो सब भइरहेको छ आज यो कार्यक्रममा यो जति पनि हुनुहुन्छ हाम्रो फ्यानमा यो के अरे फ्यान पेजमा सबैलाई नमस्कार भन्दै के यो कार्यक्रम टिमको तर्फबाट सबैजनालाई नमस्कार र हजुर भन्नुहोस् ओके यो इन्फर्मल तरिकाले गफ गर्ने कार्यक्रम हो यो द इभिनिङ गफ विथ नरेशमा केकीसँगको यो कुरा अब केकीलाई यति धेरैले हेर्नुहुन्छ खोज्नुहुन्छ सामाजिक सञ्जालमा कि त्यतिले हामीलाई अहिले यहाँ सुनिदिनु भयो भने पनि हामी सुपर हिट कति हुनुहुन्छ फलोअर्स सबैतिर भन्नु त फेसबुकमा त लगभग 9 लाख 9 लाख 9 लाखले अनि सामाजिक सञ्जालमा ओभरअल केकीलाई खोज्ने कति यसो गेस गरौँ त ट्विटरमा चाहिँ धेरै फलोअर्स हुनुहुन्छ कति हुनुहुन्छ ट्विटरमा अबाउट 1,50,000 जस्तो हुनुहुन्छ अनि त्यति त पुगिसकेको छैन होला जस्ट लगभग अब यसरी हेर्दाखेरि सबैलाई जोड्दाखेरि लगभग 15 लाख त केकीलाई हरदम खोजिराख्ने हेरिराख्नेहरू पाइन्छ यदि 15 लाखले नेपाली फिल्म एकैचोटि कोहलपुर एक्सप्रेस हेरिँदाखेरि कति कमाइ हुन्छ थाहा छ धेरै हुन्छ कति दिन हाउसफुल हुन्छ नेपालका हलहरू एकदम धेरै हुन्छ यति भएपछि पुगेन पुग्यो हो यो माया सबै मिलोस् र 15 मात्र त हुँदैन उहाँको परिवार हुनुहुन्छ केही न भने एकजना बराबर 4 जना हुनुहुन्छ होला त्यो घर परिवारमा उहाँहरूको सदस्य आफन्त यसरी उहाँलाई अब 15 चौको कति भयो 15 4 60 त्यही भएर 60 लाख दर्शक सजिलैसँग कोहलपुर एक्सप्रेसले पाओस् केकीले निर्माताको रूपमा त्यो दर्शक भेट्ने मौका मिलोस् म यो शुभकामना दिन चाहन्छु कला गलामा अझ बढी सरस्वतीको बास होस् केकीले गर्नुपर्ने धेरै कुराहरू छन् अहिले नेपालीहरूको मन जितेको छ अब भोलि गएर संसारकै सबै दर्शकको मन जित्ने त्यो कलाकार केकी बन्नु म धेरै धेरै शुभकामना दिन चाहन्छु त्यस्तै शुभकामना छ दाइ थ्यांक यू सो मच यो उपस्थितिका लागि बोलिसक्नु भएको छ दर्शकहरूको लागि पनि सो कोहलपुर एक्सप्रेसको ट्रेलर 2 दिन अगाडि मात्र रिलिज भएको हो र एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ सो थ्यांक यू भन्न चाहन्छु हेर्नु भएको छैन भने पनि हेर्नु हुन अनुरोध गर्छु हस् त थ्यांक यू सो मच यो उपस्थितिका लागि र अहिले हामी छुट्टिन्छौँ नमस्कार जय होस् द इभिनिङ गफ विथ नरेश